हेलो एभ्रीवन र वेस्ट बेंगल वोलेंटियर को रिक्रुटमेंट स्टार्ट भएको छ र यसमा तपाईको मेल अनि फीमेल दुवै जनाको यहाँ भ्याकेन्सी ह्यूज भ्याकेन्सी रहेको छ र वेस्ट बेंगल वोलेंटियर्स मा तपाईको अनि यसमा तपाईको मात्र 10 पास को तपाईको सर्टिफिकेट लाग्ने छ तपाईको क्वालिफिकेशन only 10 pass यसमा रहेको छ बोथ मेल अनि फीमेल को लागि अनि तपाई कुनै पनि डिस्ट्रिक्टमा तपाई दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्ट कुनैमा पनि तपाईले एप्लिकेशन दिन सक्नु हुनेछ र तपाईको रिक्रुटमेन्ट पनि त्यही नै हुनेछ तपाईको जुन डिस्ट्रिक्ट तपाईले चोज गर्नु भएको छ तपाईको डिस्ट्रिक्ट भित्र नै तपाईको रिक्रुटमेन्ट पनि हुनेछ र तपाईलाई यसमा 5000 रुपैयाँ स्यालेरी पनि दिनेछ र यसमा म कसरी अप्लाई गर्नुपर्ने स्टेप बाइ स्टेप तपाईलाई बताउने छु र यो अफिसियल लिंक मैले डिस्क्रिप्शनमा दिएको छु तपाईले त्यहाँ गएर यो भिडियोलाई हेर्दै तपाईले फलो पनि गर्न सक्नु हुनेछ र तपाईले जब त्यो अफिसियल लिंकलाई क्लिक गर्नुहुन्छ तपाईको यो विन्डो खोलेर आउनेछ यो वेबसाइट खोलिनेछ अफिसियल वेबसाइट र अफिसियल वेबसाइटमा तपाईले यहाँ नि र लेफ्ट साइड पट्टी देख्नु हुँदैछ अप्लाई फर के ए सरी एनवाईवी सिलेक्सन भनेर यहाँ नि लेखिएको छ तपाईले क्लिक गर्नु भने यहाँ नि तपाईले यो विन्डो खोलिनेछ र यसमा तपाईको इन्स्ट्रक्सन्स पनि लेखिदिएको छ एलिजिबिलिटी कन्डिसन पनि लेखिदिएको छ मैले तपाईलाई बताएले एलिजिबिलिटी क्राइटेरिया के रहेको छ र पनि म अझै बताउने छु तर सबैभन्दा पहिला फर्म फिल अप कहाँबाट गर्नुपर्ने तपाईलाई त्यो देखाउने छु र सर्वप्रथम यहाँ नि फिल फर्म अनलाइन भनेर लेखेको छ यहाँ नि तपाईले क्लिक गर्नुभयो भने यो खोलिनेछ तपाईलाई स्टेट अनि डिस्ट्रिक्ट यहाँ नि सोधिएको छ तपाईले यहाँ नि गएर स्टेटमा तपाईले वेस्ट बेंगल अनि डिस्ट्रिक्टमा तपाईको कहीं पनि लगाउन सक्नुहुनेछ कालिम्पोङ यहाँ नि कालिम्पोङ पनि रहेको छ अनि यहाँ नि तपाईको दार्जिलिङ पनि रहेको छ दुईटामा जुनै पनि तपाईले सेलेक्ट गरेर तपाईले सबमिट गर्नुभयो भने तपाईको यो पेज खोलिनेछ यसमा तपाईले आफ्नो डिटेल्स तपाईले फिल गर्नुपर्ने छ नेम अनि तपाईको क्याटेगोरी तपाई कुन क्याटेगोरीमा पर्नु हुनेछ एजुकेशन तपाईको मात्र 10 पास रहनेछ तपाईको हायर एजुकेशन जति पनि भए पनि हुनेछ तर 10 पास तपाईको मिनिमम रहेको हुनुपर्ने छ यहाँ नि तपाईको तपाईले कुन इयरमा तपाईले पास आउट गर्नुभएको सबै यहाँ नि तपाईले फर्म फिल अप गरेर तपाईले अप्लाई गर्नु होला अनि यहाँ नि तपाईको एलिजिबिलिटी क्राइटेरिया के रहेको छ भन्दा तपाईले ब्याक गरेर यहाँ नि एलिजिबिलिटी कन्डिसनमा तपाईले हेर्नु भयो भने यो खोलिनेछ नोटिफिकेसन यसमा तपाईले मात्र 10 पास मागेको छ एज्ड 18 टु 29 इयर्स मागिएको छ र यो फर्म फिल अप गर्नु अवश्य नै तपाईले जरुरी छ जो जति पनि तपाई 10 पास हुनुहुन्छ यो वेस्ट बेंगल वोलेंटियर ग्रुपमा तपाईको यो रिक्रुटमेन्ट रहनेछ एससी एसटी ओबीसी हरुलाई यहाँ नि प्रोत्साहन दिएको छ तपाईले अवश्य नै गर्नु होला जनरल को लागि पनि यो सीट अवेलेबल रहेको छ र यहाँ गएर तपाईले आफ्टर फर्म फिल अप गरिकन तपाईले यो निर फर्म तपाईले डाउनलोड गर्नुपर्ने छ प्रिन्ट आउट गर्नुपर्ने छ त्यो प्रिन्ट लिएर तपाईले फेरि पनि इन्टरभ्यूमा जानु पर्ने छ र तपाईलाई अझै पनि केही कन्फ्युजन छ भने तपाईले कमेन्टमा लेख्नु होला यो तपाईको वेस्ट बेंगल वोलेंटियर ग्रुप तपाईले देखिराख्नु भएको होला वोलेंटियर ग्रुपमा तपाईको यो रिक्रुटमेन्ट रहेको छ र तपाईले अवश्य नै यो फर्म फिल अप गर्नु होला यो भिडियोको डिस्क्रिप्शनमा यसको लिंक रहेको छ त्यहाँ गएर तपाईले अवश्य नै फर्म फिल अप गर्नु होला र कुनै कन्फ्युजन छ भने तपाईले डिस्क्रिप्शनमा गएर तपाईले कमेन्टमा गएर तपाईले कमेन्ट पनि गर्न सक्नुहुनेछ र अन्तमा यस भिडियोलाई लाइक शेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नु होला।